Hey there, this is your weekly dose of knowledge. So today we will be talking about a mysterious and curious question. Why is the underground water hot during winter and cold during summer? Let's begin. सायद तपाईले कहिले काहीँ त यो कुरा त सोच्नु नै भएको होला, तर कहिले पनि यो प्रश्नको उत्तर पाउनु भएको छ? पाउनु भएको छैन भने चिन्ता नगर्नुहोस्, किनकि आज म तपाईलाई यो प्रश्नको मज्जाले एक्सप्लेनेसन दिनेछु। यदि तपाई साइन्स स्टुडेन्ट हुनुहुन्छ भने तपाईलाई यो कुरा थाहा नै होला, तर थाहा छैन भने सुन्नुस्। जमिनको पानी or underground water न त तातो हुन्छ न त चिसो। The temperature of underground water is basically constant, but what makes the difference is the surrounding temperature. मतलब मानिलौँ जमिनको पानी 22 डिग्री सेल्सियसको छ र गर्मी हुँदा सर्फेस टेम्परेचर 26 डिग्री छ। त्यसो भए जमिनको पानी लो टेम्परेचरको हुनुको कारण समरमा चिसो हुन्छ। त्यसैगरी जाडोमा सर्फेस टेम्परेचर 17 डिग्री सेल्सियस छ भने जमिनको पानी 22 डिग्री सेल्सियसको छ। अब यहाँ चाहिँ जमिनको पानी हाई टेम्परेचर हुनुको कारण यो विन्टर सिजनमा तातो हुन्छ। You got it, right? Actually, the main factor is surface temperature. I hope that you are now very clear to the topic. To see such more educational videos in future, consider subscribing to our channel, Hritesh Rai YT. See you in the next video. Goodbye. Survive.